शुभ बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न श्रृङ्खलाहरूमा श्रीमद् भगवद् गीताको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको चतुर्थ अध्याय अर्थात् 4 अध्यायमा कर्मको बारेमा कस्ता कर्मबाट सिद्धि प्राप्त हुन्छ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। गीताको 4 अध्यायको 15 श्लोक भगवान श्रीकृष्णले अर्जुनलाई जसले कर्मको फलप्रति स्पृहा राख्दैनन् त्यस्ता व्यक्तिहरू कर्मको बन्धनबाट मुक्त हुन्छन् भन्नुभयो र कर्मयोगको मार्ग बताइसकेपछि त्यसका परिणाम अर्थात् कर्मबाट प्राप्त हुने सिद्धि असिद्धिको बारेमा यहाँ अर्जुन र भगवान कृष्णको बीचमा अत्यन्त सुन्दर संवाद भइराखेको छ। भगवानले अर्जुनलाई भन्नुहुन्छ, एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरं कृतम्। एवं ज्ञात्वा कृतं कर्म, एवं ज्ञात्वा जो अगाडि बताइयो अर्थात् जसले कर्मको फलप्रति स्पृहा नगरिकन कर्मको फलमा आसक्त नबनिकन कर्तव्य ठानेर मेरो निम्ति यो कर्म अगाडि उपस्थित छ, अब यो कर्मलाई पुरा गर्नु मेरो कर्तव्य हो, मेरो धर्म हो, म यही कर्मको निम्ति म यहाँ जन्म लिएर यहाँ उपस्थित भएको छु। यस किसिमको भावना आफ्नो कर्ममा यस किसिमको भावना राखौँ। त्यो भावना राखिसकेपछि त्यो कर्म बन्धन बन्दैन, त्यसलाई स्वाभाविक ठानेर गरौँ। त्यो कर्मप्रति कुनै पनि किसिमको बोझ हुँदैन। त्यो कर्मलाई सहज रूपमा ग्रहण गरौँ, किनभने यो शरीर नै कर्म शरीर हो। कर्म गर्नकै निमित्त मैले यो शरीर प्राप्त गरेको हुँ। अब म कुनै न कुनै कर्ममा प्रवृत्त बन्नुपर्छ। मेरो अगाडि उपस्थित भएको कर्म मैले गर्नुपर्ने कर्म सत्कर्म होस्। यो कर्मबाट
सबै प्राणीहरूको कल्याण होस्, मेरो पनि कल्याण होस्, मेरो जीवनको लक्ष्य प्राप्त होस्, यस किसिमको चाहना, यस किसिमको कामना मात्र होस्, न कि कर्मको फलमा आसक्त बनेर। यसैलाई भनियो एवं ज्ञात्वा कृतम कर्म, यो कुरालाई बुझेर कर्म गर्नुपर्दछ। त्यसै गरी कले गरौँ, पूर्वैरपि मुमुक्षुभिः, मुमुक्षुभिः भनेको किनभने हामीले मोक्षको निमित्त कर्म गर्दैछौँ। यहाँ अर्जुनले पनि जुन कर्म गरेर मेरो कल्याण होस् त्यस्तो मार्ग बताउनुहोस् भनेर अर्जुनले पनि भनिराखेका छन्। त्यसकारण यहाँ भगवानले मुमुक्षुभिः, जो मोक्ष प्राप्त गरिसके अहिले उनीहरू कर्मको बन्धनमा छैनन्, अर्थात् जन्म र मृत्युको बन्धनमा छैनन्, सांसारिक बन्धनबाट मुक्त भइसकेका छन्। जो मर्ने भयबाट, मृत्युरूपी भयबाट मुक्त भइसकेका छन्, त्यस्ता व्यक्तिलाई मुमुक्षुभिः, मोक्ष प्राप्त गरेका व्यक्तिहरू भनेर भनिन्छ। अब ती व्यक्तिबाट के सिक्ने त भने यस्तै गरी कर्म गरेर, यही कुरालाई बुझेर ती अहिले मोक्ष प्राप्त गरेका व्यक्तिहरूले पनि कर्म गरेका थिए। कुरु कर्मैव तस्मात् त्वम, त्वम हे अर्जुन तिमीले पनि त्यसकारण त्यस्तै कर्म गर, त्यही भावनाले तिमीले कर्म गर। तिमी अब कर्मबाट पन्छिन नखोज है हे अर्जुन, त्यही विचार राख मनमा। तिमीले जुन आसक्तिको भावना प्रकट गरेका छौ यसलाई छोड, किनभने त्यही कुरा तिम्रा पूर्वजहरूले, तिम्रा पूर्वज ऋषि महर्षिहरूले पनि त्यही कर्म गरेका हुन्। त्यसो भएर तिमी यसमा विचलित हुनु पर्दैन, यसमा कुनै पनि किसिमको अलमल तिमीले गर्नु पर्दैन। किम कर्म किम अकर्मेति कवयोप्यत्र मोहिता, तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। अब अहिले तिमी जुन अवस्थामा पुगेका छौ, अर्जुनलाई भन्नुहुन्छ, हामीलाई पनि हुन्छ, हाम्रो जीवनमा पनि आइपर्छन् यस्ता परिस्थितिहरू। मैले गरेको कर्म ठिक छ अथवा छैन, मैले गरेको कर्मबाट मैले सजिलै सफलता प्राप्त गर्न सक्छु अथवा सक्दिन। यस किसिमको भावना, यस किसिमको विचार हामी जस्ता, तिमी जस्ता साधारण मान्छेलाई मात्रै होइन, एउटा सामान्य व्यक्तिलाई मात्रै होइन, यसले त के गरिदिन्छ, कवयोप्यत्र मोहिता। ठुल्ठुला कविहरू, विद्वज्जनहरू पनि यो कर्मको बन्धनमा परेका हुन्छन्। उनीहरूलाई पनि यो आसक्तिले स्पर्श गर्दछ। त्यसकारण हे अर्जुन, अब तिमी यो विचलनमा नपर। किम कर्म किम अकर्मेति, त्यसो भएर अब कुन कर्म हो कुन अकर्म हो, मैले कुन कर्म गर्नुपर्ने हो कुन कर्म गर्नु नपर्ने हो, कुन कर्म गर्दाखेरि मेरो कल्याण हुन्छ, कुन कर्म गरिसकेपछि पछि भविष्यमा बुढो भइसकेपछि मैले आफैले गरेको कर्मबाट मैले पश्चाताप गर्नु पर्दैन। जुन कर्म गरिसकेपछि मेरो मनमा सदैव प्रसन्नता छाउनेछ, त्यस्तो कर्म गर तिमीले। तिमी अब त्यसबाट अन्यत्र होइन।
भनेर तत्ते कर्म प्रवक्ष्यामि, त्यसकारण मैले तिम्रो लागि अकर्म होइन, तिम्रो लागि मैले कर्म भन्दैछु। तत्ते कर्म प्रवक्ष्यामि। अब यहाँ अकर्मलाई आसक्तियुक्त कर्म, जुन कर्मबाट मुक्ति होइन, जुन कर्मबाट पनि बन्धन हुन्छ। अब यो संसारमा हेर्दाखेरि हामीले देखेका सबै मानिसहरूले कर्म त गरिराखेकै छन्, सबै मानिसहरू केही न केही कर्ममा त भुलेकै छन्, काम त गरिराखेकै छन्, तर त्यो कामबाट मोक्ष किन प्राप्त हुँदैन भन्दा त्यो कामप्रति सकाम भावना छ, त्यो कामप्रति भय छ, राग छ, त्रास छ, क्रोध छ। यी कारणले गर्दाखेरि त्यो कर्मबाट मुक्त हुन सकिराखेका छैनन्। त्यसो भएर जहिले पनि कर्म विहितस्यानुष्ठानात् निषिद्धस्य च सेवनात् अनिग्रहाच्चेन्द्रियाणां नरः पतनमृच्छति भने जस्तै, अर्थात् जो शास्त्रले विधान गरेको छ, यो कर्म गर, यो कर्म नगर भनेर, त्यसै गरेर शास्त्रले विधान गरेको कर्म गर, शास्त्रले निषेध गरेको कर्मबाट तिमी अलग बन, त्यो कर्मलाई त्याग गर। अब बन्धनमा कसरी परिन्छ? कर्म अमुक्तिको कारण कसरी बन्छ? जुन कर्म गर भनेको छ त्यो कर्मलाई त्याग गरेको छ, जुन कर्मलाई त्याग गर भनेको छ त्यो कर्मलाई स्वीकार गरेको छ। जुन काम गरेर आफ्नो कल्याण हुन्छ भन्ने शास्त्रको निर्देश छ, त्यो कर्मलाई त्याग गरेको छ। त्यसरी कसरी कल्याण हुन्छ? त्यसरी हुँदैन। अब यहाँ अर्जुनलाई कर्मयोगको बारेमा सम्पूर्ण वृत्तान्त बताइसकेपछि, सम्पूर्ण कुरा बताइसकेपछि, अब तिमीलाई मैले जे बताएँ, यहाँ भन्नुहुन्छ तत्ते कर्म प्रवक्ष्यामि, मैले तिम्रो निमित्त कर्म नै बताएको छु, जुन कर्म भनेको धर्मको पर्याय हो। त्यसो भएर यज्ञात्वा, जुन कुरालाई बुझिसकेपछि तिमी के गर्छौ? अशुभबाट मुक्त हुनेछौ। जुन कर्म गरिसकेपछि तिमीले तिम्रो शुभ हुनेछ, तिम्रो कल्याण हुनेछ। त्यसकारण निष्काम कर्म गर, निष्काम भावनाले तिमीले कर्म गर, त्यसैबाट सबैको मुक्ति हुनेछ, सबैले मोक्ष प्राप्त गर्नेछन् भनेर यहाँ भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 6 गते आइतबार, ईस्वी सम्वत 2022 मार्च 20 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष द्वितीय तिथि बिहान 11:33 रहनेछ। तद उपरान्त तृतीय तिथि सुरु हुनेछ। चित्रा नक्षत्र, ध्रुव योग, गर करण,
आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 6:14 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। लामो समयदेखि मुद्दा मामिला तथा विवादहरूबाट आजको दिनबाट छुटकारा पाइनेछ, त्यस्तो समस्याहरूबाट। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जाने देखिन्छ भने शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। शत्रुहरूले आफ्ना काममा अवरोध पुर्याउन खोजे पनि उनीहरूलाई ठेगान लगाउन सकिने समय रहेको देखिन्छ। उनीहरू आफै पराजित भएर जानेछन्। त्यसै गरी आजको दिनमा धन आर्जन गर्न सकिने आर्थिक पक्षमा पनि मजबुतीको अवस्था रहेको देखिन्छ भने पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। साथीभाइहरू तथा इष्टमित्रहरू दाजुभाइहरूबाट पनि अपेक्षित रूपमा सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ र आफ्ना कामहरूलाई पुरा गर्नको लागि त्यसबाट सहयोग हुनेछ। त्यसै गरी अध्ययन अनुसन्धान नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्, विभिन्न स्रोतहरू पत्ता लाग्नेछन् र आम्दानीको अवस्थामा सुधार भएर जानेछ। त्यसै गरी अध्ययन अध्यापन नयाँ ज्ञान प्राप्ति बौद्धिक सृजनशील कार्यहरूबाट पनि आर्थिक रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ र नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि सफलता मिल्नेछ र मेहनत गरे अनुसारका नतिजाहरू हासिल गर्न सकिने देखिन्छ। त्यसै गरी आजको दिनमा आफ्ना कार्यहरूले प्रशंसा पाउनेछन्, आफ्ना कार्यहरूको उचित मूल्याङ्कन हुनेछ र त्यसबाट नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त गर्न सकिने सम्भावना रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा दण्ड जरिवानामा पर्नुपर्ने सम्भावना रहेको छ। कानुनी पक्षलाई उल्लङ्घन गरेर अगाडि बढ्दाखेरि त्यसको दण्ड सजाय अथवा विवादहरूबाट प्रभावित हुनुपर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा बौद्धिक सृजनशील कार्यहरूबाट पनि सोचे अनुसारको प्रगति हुन नसक्ने अवस्था रहेको देखिन्छ भने साथीभाइहरूको त्यसै गरी इष्टमित्रहरू नजिकका व्यक्तिहरूबाट पनि उनीहरूले गर्न सक्ने सहयोग गर्ने छैनन्, जसको कारणले गर्दाखेरि तपाईँलाई अत्यन्तै विचलित बनाउनेछ। मनमा अशान्ति नैराश्यता उत्पन्न हुनसक्छ। त्यसकारण आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिन मन अत्यन्तै काल्पनिक बन्नेछ, जसको कारणले गर्दाखेरि आफ्ना योजनाहरू अधुरै रहनेछन्, अपुरै रहनेछन्। त्यसै गरी काम गर्ने जाँगरमा पनि कमी आउनेछ, उत्साहमा कमी आउनेछ, मनमा पनि नकारात्मक विचारहरू खेल्नेछन् र मन पनि अत्यन्तै अस्थिर हुनेछ। त्यसै गरी आजको दिनमा पारिवारिक जीवनमा पनि केही तनाव बेमेलको अवस्था सिर्जना हुनसक्छ। दाम्पत्य जीवनमा मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन् भने स्वास्थ्यमा पनि केही खालका समस्याहरू सिर्जना हुन सक्छन्। त्यसकारण खानपान जीवनशैलीलाई विचार गरेर सुधार गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ क्षेत्रमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने त्यो योजनालाई आजको दिनमा लागू गरेर अगाडि बढ्नुभयो भने त्यसले भविष्यमा सकारात्मक नतिजा प्रदान गर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा नसोचेको क्षेत्रबाट आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने सम्भावना पनि रहेको छ। बोलीको प्रभाव सकारात्मक रूपमा बढेर जानेछ। त्यसै गरी तपाईँको बोलीको कारणले गर्दाखेरि केही व्यक्तिहरू तपाईँको निकट भएर जानेछन् र जसको कारणले गर्दाखेरि तपाईँलाई दीर्घकालीन रूपमा पनि लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ। शत्रुहरू तथा तपाईँका कुरा काट्नेहरू आफै पछि हट्नेछन्। त्यसै गरी आजको दिनमा नयाँ ज्ञान अध्ययन अध्यापनको क्षेत्र, नयाँ ज्ञान खोज अनुसन्धानका क्षेत्रहरूमा पनि त्यस्ता क्षेत्रमा काम गर्नेहरूले पनि सफलता प्राप्त गर्न सकिने अनुकूल समय रहेको देखिन्छ। कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ भने रोमाञ्चक र उपलब्धिमूलक यात्राको योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा भूमि भवन वाहन सवारी साधनबाट सुख प्राप्त गर्न सकिने समय रहेको छ। प्रेमिका प्रेमीबाट उपहारहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। प्रेम जीवन पनि अत्यन्तै घनिष्ठ र सुमधुर भएर जानेछ। अविश्वासहरू हट्नेछन्। प्रेम जीवनमा देखा परेका अविश्वासहरू हट्नेछन् तथा नयाँ प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्यमा पनि आजको दिनमा स्वास्थ्य अवस्था बिग्रिएको छ भने पनि आजको दिनमा त्यो सुधार भएर जानेछ। शत्रुहरू पनि तपाईँबाट पराजित हुनेछन्। त्यसकारण आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँले नयाँ खालका जिम्मेवारीहरू अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने लामो समयदेखि रहेका विवाद मुद्दा मामिला झैझगडा किचलोबाट तपाईँलाई छुटकारा मिल्ने समय रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा खर्चमा त वृद्धि हुनेछ तर त्यो दीर्घकालीन रूपमा त्यसले तपाईँलाई फाइदा पुर्याउनेछ। त्यसैगरी शत्रुहरूले तपाईँको काम बिगार्न खोजे पनि त्यसबाट अन्ततः उनीहरूका क्रियाकलापबाट तपाईँलाई नै लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ भने मान्यजन बुवा आमाको आशीर्वादबाट तपाईँका कामहरू सम्पन्न हुनेछन्। तपाईँको कार्य सिद्धि हुने समय रहेको देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। मनमा केही नकारात्मक विचारहरू प्रवेश हुनेछन्। मन अत्यन्तै अस्थिर हुनेछ। के गरौँ के नगरौँ भन्ने खालको अत्यन्तै द्वन्द्वात्मक स्थितिमा मन विचलित भएर बस्नेछ। त्यसैगरी आर्थिक क्रियाकलापहरूबाट पनि केही नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। विवाद मुद्दा मामिलामा पनि संलग्न हुनुपर्ने मुछिनुपर्ने सम्भावना रहेको देखिन्छ। बोल्दाखेरि केही संयमित भएर अगाडि बढ्नुहोला। त्यसैगरी वाद विवाद झैझगडाहरूमा पनि सामेल हुनुपर्ने सम्भावना रहेको हुनाले त्यसबाट केही सजग भएर समयको गम्भीरतालाई बुझेर अगाडि बढ्नुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान ऐश्वर्य प्राप्त गर्ने सुख प्राप्त गर्न सकिने समय रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ भने मिष्ठान्न भोजन प्राप्तिको समय रहेको छ। त्यसैगरी सामाजिक सांस्कृतिक गतिविधिमा संलग्न भइनेछ र त्यस्ता गतिविधिबाट तपाईँको मनमा सन्तोष मिल्नेछ। आत्मसन्तुष्टि प्राप्त हुने देखिन्छ भने समाजमा पनि तपाईँका क्रियाकलापहरूबाट सकारात्मक प्रभाव बढ्नेछ। आफ्नो प्रतिष्ठालाई जोगाएर आफ्नो प्रतिष्ठालाई वृद्धि गरेर अगाडि बढ्न सक्नुहुने समय रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुने देखिन्छ भने भाग्य बलको पनि सकारात्मक प्रभावको कारणले गर्दाखेरि तपाईँले गरेका कामहरूले उचित रूपमा प्रतिफलहरू प्रदान गर्नेछन्। सफलताहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न पाउनुहुनेछ। त्यसैगरी आफूले पाएका जिम्मेवारीहरूलाई पनि कुशलतापूर्वक पुरा गर्न सकिने समय रहेको छ भने दाम्पत्य जीवन प्रेम जीवन पनि अत्यन्तै सुमधुर भएर अत्यन्तै घनिष्ठताका साथ आत्मीयताका साथ अगाडि बढ्ने देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा बोलीको सकारात्मक प्रभावको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिसँगको सम्बन्धमा थप निकटता आउने देखिन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई दीर्घकालीन रूपमा लाभ प्राप्त गर्न सकिनेछ। यदि कुनै क्षेत्रमा नयाँ कामको योजना बनाउनु भएको छ भने पनि त्यसलाई आज लागू गरेर अगाडि बढ्नुभयो भने त्यसले पक्कै पनि दीर्घकालीन रूपमा तपाईँलाई लाभप्रद हुनेछ त्यो काम। त्यसै गरी आजको दिनमा यात्राको क्रममा उपलब्धिमूलक बन्नेछ, लाभदायक बन्नेछ यात्रा पनि। त्यसै गरी पारिवारिक सम्बन्ध पनि आजको दिनमा सुमधुर भएर अगाडि बढ्नेछ र प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै अनुकूल सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरूले प्रवेश गर्नेछन्। शरीरमा पनि स्फूर्ति उमङ्गको स्थिति सिर्जना हुनेछ भने राम रमाइलो मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ। मिष्ठान्न भोजन प्राप्त गर्ने समय रहेको देखिन्छ भने भाग्यबलको सकारात्मक प्रभाव चाहिँ आफूले बनाएका योजनाहरू आजको दिनमा पुरा भएर जानेछन्। तपाईँका महत्त्वपूर्ण कार्यहरूले महत्त्वपूर्ण अवसरहरूले तपाईँलाई पछ्याउनेछन्। त्यसै गरी अध्ययन अनुसन्धान तथा बौद्धिक क्रियाकलापहरूबाट पनि अपेक्षित रूपमा सफलताहरू प्राप्त गर्न सकिने समय रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गरिसक्यौँ र
राशिफलमा बताइएअनुसार तपाईँको आफ्नो राशि अथवा तपाईँको आफ्नो जन्म राशि थाहा छैन भने पनि आफ्नो प्रचलित नाम अनुसारको राशिलाई हेरेर तपाईँले आफ्ना क्रियाकलापलाई त्यही अनुसार अगाडि बढाउन सक्नुहुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ओंकारं बिंदु संयुतं नित्यं योगिन्तं कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत व्यक्तिको कुण्डलीमा, यो हिजोको विषयमा पनि हामीले वर्णन गरेका थियौँ र हिजोको विषयमा केवल हामीले भुवन भास्कर सूर्य भगवानको बारेमा वर्णन गरेका थियौँ। यदि लग्नमा सूर्य बसेको छ भने, यदि लग्नमा सूर्य बसेको छ र सूर्यको दृष्टि स्वराशिमा आफ्नो उच्चस्थ भएर बसेको छ भने त्यो व्यक्तिको भाग्य राम्रो र त्यो नीच हुँदा नराम्रो भन्ने कुरा यहाँहरूले सुनिबक्स्यो। अब आजको विषय प्रस्तुतिमा हामी जाँदैछौँ कि ज्योतिष शास्त्र अन्तर्गत फलित ज्योतिषमा कुण्डलीको प्रथम भागमा यदि रवि शुक्र यदि ग्रह चाहिँ नि वर्णन गरौँ हामीले रवि शुक्रस्थ शीतश्च, हामीले सूर्यपछि चन्द्रको वर्णन गरौँ। सूर्य चन्द्र मङ्गल बुध त्यो अनुसारले गर्दै जाउँ। सूर्यको गर्यो। अब चन्द्रको यदि हामीले वर्णन गऱ्यौँ भनेदेखि चन्द्रमा कर्कट राशिका चन्द्रमा, वृष राशिका चन्द्रमा यदि केन्द्रस्थ भावमा बसेर शुभ दृष्टि गोचर गर्छन् भनेदेखि व्यक्तिको असाध्यै राम्रो चाहिँ नि मुहार हुन्छ। व्यक्तिले के हेर्छ त पहिला भन्दाखेरि चेहरा हेर्छ। चेहरा भनेको के हो? मुखाकृति हो, मुख हेर्छ। अनि त्यसको पहिरन हेर्छ। अनि त्यसको चाहिँ के त भन्दाखेरि गोडादेखिको तपाईँको जुत्तादेखि लिएर शिर पाउसम्म सबै हेरिसकेपछि अनि व्यक्तिको वाचालाम, व्यक्तिको बाणीलाई हेर्छ। त्यस्तो प्रस्तुति गर्ने शैली कस्तो छ? तपाईँले धेरै पढ्नु भएको छ, धेरै विद्वान हुनुहुन्छ तपाईँ, तर तपाईँको बाणी 4, 6, 10 जना 20 जनाको समाजमा भयो भने तपाईँलाई कम्प हुन्छ, डर लाग्छ। यो एउटा व्यक्तिको रोग हो। धेरै गुरुहरूले भन्नुभयो, गुरु तपाईँ त टिभीमा आउनु भएछ, ओहो हामीलाई पनि त्यसो लगाइदिनुहोस् न गाँठे भनिदिनुहोस्। अन्य टिभीबाट गुरुलाई लिएर गइयो, टक्क सजधज गरेर मेकअप गरेर बत्ती वरिपरि बसेर चाहिँ अनि त्यहाँबाट त अब केही गर्न पाइएन, बोल्नु पर्यो एकदम धडाधड। गुरुहरू त नर्भस, चिटचिट पसिना आएर मुटु ढुकढुक ढुकढुक होपलेस। यो एउटा मासमा बोल्न सक्नु, भित्र भएको चिजलाई प्रस्तुत गर्न सक्नु, त्यो पनि एउटा भगवत कृपा हो।
कयौँ व्यक्तिहरू विद्वता छ तर त्यसलाई परोस्न सक्नुहुन्न, ज्ञान छ डरले गर्दाखेरि उहाँहरू चाहिँ के त भन्दाखेरि त्यसलाई अगाडि सार्न सक्नुहुन्न। अब हाम्रो विषय भनेको ज्योतिषशास्त्र अन्तर्गत कुन ग्रह उच्च हुँदा व्यक्ति बोल्न सक्छ, कुन ग्रह निचा हुँदा व्यक्ति बोल्न सक्दैन, कुन ग्रहले व्यक्तिलाई मुकम भनेको लाटो बनाइदिन्छ, कुन व्यक्तिले वाचालाम भनेको एकदम बोल्न सक्ने हुन्छ, कुन व्यक्तिले व्यक्ति कालो हुन्छ ग्रहले, कुन ग्रहले व्यक्ति सेतो वर्णको हुन्छ, कुन ग्रह केन्द्रमा बस्दाखेरि व्यक्ति रोगी हुन्छ, दुब्लो कृष पातलो हुन्छ र कुन ग्रह कुन घरमा गएर यदि बस्छ भने तपाईँको त्यो व्यक्ति मोटो थुल हुन्छ। अध्ययन गर्दै गर्दै जाँदा पनि अब भन्नु त शास्त्रको र ज्योतिषको भन्नु पनि अलिकति विषय आफूमा पनि घटौँ। मेरो पनि ग्रह चाहिँ नि शुक्रमा बृहस्पति यदि बस्यो भने त्यो व्यक्ति चाहिँ नि आफ्नो वेट भन्दा अधिकतर मोटो हुन्छ अरे, यानि आफ्नो हाइटबाट हुनुपर्ने उसको वेट भन्दा सधैँभरि ऊ चाहिँ नि मोटै हुने। हेरिबक्छु न, म 98-100 किलो छु, किन मेरो पनि त्यो ग्रह बसेको रहेछ। अब त्यो ग्रह बस्यो अनि गुरु त्यसको उपाय तपाईँले किन गर्नु भएन भनेर तपाईँलाई जिज्ञासा लाग्छ, कौतूहलता लाग्छ। यसको उपाय भनेको बिहीबार केराको रुखलाई चाहिँ नि यहाँले पूजा गर्नुपर्छ अनि बिहीबार त्यो केराको रुखमा बेसार चढाउनुपर्छ अनि यहाँको शरीर कम हुँदै जान्छ। गुरु हजुरको किन कम भएन? म त 110 किलो थिएँ, अहिले घटेर यति पारेको। र आहार विहार सुत्ने उठ्ने टाइम टेबल समयले पनि शरीरलाई चाहिँ नि इफेक्ट बनाउँछ। अब हामी विषयतर्फ जाँदाखेरि लग्नमा यदि चन्द्रमा भयो भने उच्च अवस्थामा छ भनेदेखि व्यक्ति धनी, भगवत प्रिय, सज्जन, साधुवाद सबैमा जय जयकार गर्नेवाला, सबैमा हित गर्नेवाला, सबैलाई समदृष्टि देख्नेवाला, हात्तीदेखि लिएर कमिलो पर्यन्त एउटै भाव राख्नेवाला, जुन कुञ्जर भनेको हात्तीमा, कुञ्जर भनेको थाहा पनि नहोला कसैलाई, हात्ती भने थाहा हुन्छ। कोही त यस्ता साना पनि बालबच्चा या कोही धेरै चाहिँ अङ्ग्रेजीमा विद्वान इलेफेन्ट भनेको मात्रै थाहा हुने पनि हुन्छ। इलेफेन्ट भने नि, कुञ्जर भने नि, हात्ती भने पनि त्यही नै के त भन्दाखेरि एउटा चिज हो। त्यसमा बस्ने जीवात्मा पनि एउटै छ र चिटी यानि कमिलामा बस्ने जीवात्मा पनि एउटै छ। त्यसमा समभाव गर्ने, समदृष्टि गर्ने। कसैले हजुरलाई प्याट्ट पिट्यो मानिलिनुहोस्, हजुरले अर्को व्यक्तिलाई पिट्नुभयो, ओहो मलाई दर्द भयो यानि दुख्यो भन्ने कुरा हजुरको मानसिकताले बतायो, त्यो व्यक्तिलाई दुःख भयो नि, त्यो सोचाइ हजुरमा आउनु पर्यो। र यदि चन्द्रमा केन्द्रमा बसेर शुभ ग्रह परेको छ र केन्द्रले कति हेर्न सकिन्छ, ज्योतिषशास्त्रहरूलाई त अब सम्पूर्ण जान्नुहुन्छ, केन्द्रबाट धेरै कुरा हेर्न सकिन्छ। त्यो केन्द्रको ग्रह भनेको त्यसले डाइरेक्ट यानि सप्तम स्थानलाई हेर्छ। पत्नी कुल घरानकी हुन्छ कि हुन्न, राजघरानकी हुन्छन् कि हुन्नन्, राम्रो घरको हुन्छ कि हुँदैनन्, त्यो पत्नीको चरित्र कस्तो छ भन्ने सम्पूर्ण जानकारी लग्नले पनि देख्न सकिन्छ। त्यसको आय क्षेत्र देख्न सकिन्छ, त्यसको व्यय क्षेत्र देख्न सकिन्छ,
त्यसको आयु कति छ त्यो पनि देख्न सकिन्छ। त्यो सम्पूर्ण ज्ञान चाहिँ नि लग्नले गर्छ। अब सूर्यको हजुरलाई थाहा भयो, चन्द्रमाको राम्रो पाटो थाहा भयो, नराम्रो पाटो पनि सूर्यको जस्तै हुन्छ। सूर्य, चन्द्र, मङ्गल। यदि लग्नमा मङ्गल उच्चा भयो, उच्चा भनेको चाहिँ के हो, माथि भनेको चाहिँ उच्चा भनेको माथि कसरी हुन्छ भन्दाखेरि जो मङ्गल भनेको ग्रह लग्नमा 1 मा छ या 8औं स्थानमा छ, मङ्गलमा छ या वृश्चिकमा छ भनेदेखि त्यो मङ्गल ग्रह उच्चा हुन्छ। अनि त्यो उच्चा भइसकेपछि अनि त्यो व्यक्तिले सोचे आँटेको सम्पूर्ण कार्यहरू सफलता हुन्छ। फेरि लग्नमा मङ्गल भएपछि दुई व्यक्ति माङ्गलिक हुन्छ नि, फेरि हेर्नुहोस् न, त्यो बुझ्नुपर्ने कुरा छ। व्यक्ति माङ्गलिक हुन्छ र माङ्गलिक केटालाई मङ्गलिक केटी यदि साथी भयो भने जीवन साथी राम्रो हुन्छ। यदि मङ्गलमा बृहस्पति आएर बस्यो भने त्यो माङ्गलिक दोष लाग्दैन। फेरि मङ्गलको साथमा अशुभ ग्रहको दृष्टिगोचर यदि बस्यो भने त्यसको चाहिँ माङ्गलिक दोष लाग्छ। त्यस कारणले यहाँहरूले विवाह गर्दा, कर्म गर्दा ज्योतिष शास्त्रलाई हेराएर र ज्योतिष शास्त्रको परामर्शद्वारा यदि अगाडि बढ्नु हो भनेदेखि यहाँलाई कुनै प्रकारको पनि दुःख कष्ट हुँदैन। आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।